भैरहवा नजिकै भारतले महाराजगञ्ज जिल्लाको सुनौलीमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई बन्द गर्नको निम्ति भारतले चाल्यो अर्को षड्यन्त्र। दर्शकवृन्द नमस्कार। भारतले गौतम बुद्ध विमानस्थल बन्द होस् भन्ने चाहनाको साथमा फेरि पनि सुनौली नजिकै नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने घोषणा गरेको छ। कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याए पश्चात भारतले यो घोषणा फेरि पनि हालचालै गरेको हो। आज हामीहरूले भारतले किन यो विमानस्थल बनाउँदैछ, सुनौली कहाँनिर यो विमानस्थल बनाउँदैछ, यसले गौतम बुद्ध विमानस्थललाई के कस्तो असर पार्न सक्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईँहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। भारतले नेपालसँग जोडिएको सुनौली नाका नजिकै विमानस्थल बनाउने घोषणा गरेको छ। भारतीय केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरीले यस्तो जानकारी गराएका हुन्। पर्यटन प्रवर्धनका लागि भारतले उत्तर प्रदेशको महाराजगञ्ज जिल्लाको सुनौलीमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने घोषणा गरेको हो। इको टुरिज्म महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री चौधरीले विमानस्थल बनाइने जानकारी गराएका हुन्। नेपालको रूपन्देही जिल्लासँग जोडिएको उक्त स्थानमा पाइलट प्रोजेक्ट अन्तर्गत भारतले यो विमानस्थलको खाका तयार गरेको भारतीय मन्त्रीको दाबी रहेको छ। यता नेपालले हालै निर्माण सम्पन्न गरेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा पनि नहुँदै भारतले यस्तो घोषणा गर्दा भने विमानस्थल बन्द हुने हो कि भन्ने सबैमाझ चिन्ता बढिरहेको छ। गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएको 5-6 महिना बितिसक्दा समेत जम्मा 2वटा एयरलाइन्सले उडान गरिरहँदा, त्यसमाथि भारतले एयर रुट नदिँदा, यहाँ जडान भएका उपकरण चलाउने अनुमति नदिँदा र लगत्तै मात्रै भारतले सुनौली नाका नजिकै विमानस्थल बनाउने घोषणा गरे लगत्तै गौतम बुद्ध विमानस्थललाई प्रत्यक्ष असर पर्ने देखिएको छ। यसमा बेलैमा सरकार सजग हुन सकेन भने पर विमानस्थल बन्द हुने अवस्थामा आउने पनि केही विज्ञहरूले बताइरहेका छन्। त्यस्तै देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको केही महिना बितिसकेको छ। यो अवधिमा कुवेतको जजिरा एयरवेजले कुवेत भैरहवा कुवेत हप्तामा 3 दिन उडान गर्दै आइरहेको छ। त्यस्तै हिमालय एयरलाइन्सले मलेसिया क्वालालम्पुर चार्टर उडान नियमित रूपमा गरिरहेको छ र नेपाल एयरलाइन्सले दिल्ली उडान गर्ने प्रक्रियामा रहेको थियो, तर भारतले केही अवरोध दिएपछि पुनः यो कार्य रोकिएको छ। अन्य वायुसेवा कम्पनीहरूले उडान सुरु गर्न आन्तरिक तयारी गरिरहेका छन्, अनुमति पाएपछि उडान गर्छन्, विमानस्थल स्रोतले बताएको छ। नयाँ विमानस्थलमा जहाज उडाउन विभिन्न चरणमा अध्ययन तथा काम गर्नुपर्ने हुन्छ। ट्राभल एजेन्सी, पर्यटन व्यवसायी तथा विभिन्न कम्पनीसँग छलफल र गृह कार्य गर्नुपर्छ। त्यसपछि नागरिक उड्डयन प्राधिकरण र विमानस्थलसँग बल्ल अनुमति लिएर मात्रै नयाँ विमानहरूले यहाँबाट उडान भर्न सक्छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक उडान सञ्चालन सफल बनाउन वायुसेवा कम्पनीलाई विभिन्न किसिमका सहुलियत दिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसअघि नयाँ विमानस्थलका लागि प्राधिकरणले प्रबन्धन प्याकेज घोषणा गर्न पाउने नियमावली मन्त्री परिषदले स्वीकृति गरिसकेको छ। त्यस अनुरूप प्याकेज बनाएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले उडान गरे लगत्तै अब भने दुबईबाट एयर अरेबियाले सिधा उडान गर्ने पनि बताइएको छ। दुबईका 2 एयरलाइन्स एयर अरेबिया र फ्लाइ दुबईले काठमाडौँको त्रिभुवन विमानस्थलदेखि दैनिक 3 भन्दा बढी चार्टर उडान गरिरहेका छन्। 3 भन्दा बढी उडान गरिरहेका एयरलाइन्सलाई गौतम बुद्ध विमानस्थलबाट दैनिक एउटा उडान गर्नुपर्ने अनिवार्य नियम राखे लगत्तै एयर अरेबियाले नेपाल एयरलाइन्सले उडान गरे लगत्तै गौतम बुद्ध विमानस्थलदेखि दुबई सिधा उडान गर्ने पनि बताइएको छ। त्रिभुवन विमानस्थल सञ्चालनमा आएको करिब 74 वर्षपछि देशले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पाएको हो। यो विमानस्थल सञ्चालनपछि अब देश विदेश आवत जवातकै लागि काठमाडौँ आइपुग्नु पर्ने बाध्यता हटेको छ। त्यति मात्र होइन, यसले देशको आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने विमानस्थलका प्रवक्ता शाह बताउँछन्। अन्तर्राष्ट्रिय उडान सञ्चालनपछि विदेशी पर्यटक सिधै भैरहवा पुग्ने भएकाले त्यही अनुसार ठूला तथा तारे होटलको संख्या बढ्ने देखिएको छ। हाल भइरहेका होटल, रेस्टुरेन्ट र सवारी साधन लगायत समग्र क्षेत्रको व्यवसाय बढ्ने पनि विश्वास गरिएको छ। भैरहवाबाट काठमाडौँ बाहेक पोखरा र भरतपुरसँग मात्र कनेक्टिभिटी थियो। अब नेपालगञ्ज, धनगढी, विराटनगर, जनकपुर जस्ता विमानस्थलमा पनि सिधा उडान हुने बताइएको छ। अहिले विभिन्न एयरलाइन्सले भैरहवाबाट काठमाडौँ, पोखरा, भरतपुर लगायत दैनिक 20 भन्दा बढी स्थानमा आन्तरिक उडान गरिरहेको पनि विमानस्थल स्रोतले जनाएको छ। हवस् त दर्शकवृन्द, आज हामीहरूले यो प्रस्तुत गरेको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।